नमस्ते र म जुन प्रकारले हाम्रो इन्डियन लेप्चा ट्राइबल एसोसिएसनलाई लाचना लाउने आज एउटा भाइले रङ्गित मजुवाको जुन बिजनबारी ब्लकमा पर्छ त्यो एउटा पिकअपको विषयले क्या उहाँले प्रक्रिया दिनुभएको रहेछ र यो यसको हामी ब्लक कमिटी युथ इन्डियन लेप्चा ट्राइबल एसोसिएसनले एज अ नन पोलिटिकल अर्गनाइजेसन जोइन्ट सेक्रेटरीले जुन प्रकार अर्गनाइजेसनलाई सही ढङ्गले उहाँले जुन प्रकारको गाडीको महिनावारी दिनुपर्ने हामी ब्लक कमिटीलाई दिनुपर्ने त्यो कुराको एकदम उनले खण्डन गरेको रहेछ र यसमा के हामी भन्न चाहन्छौँ भने उहाँले सोचिरहेको छ यो चाहिँ तपाईँको इन्डिजिनस लेप्चा ट्राइबलले कन्ट्र्याक्ट गरेको जुन प्रकारको एउटा अर्गनाइजेसनलाई अप्लिमेन्ट गर्नु लागि यो जुन प्रकारको हामीलाई कुन प्रकारको समस्या प्रब्लम हुँदाखेरि यो प्रकारले एउटा गाडी हामीले जुन प्रकारले अर्गनाइजेसनलाई कलेक्सन गरिकन या भेहिकल फेयरहरू या कुनै काम पर्दाखेरि यो दिनु लागि हामीले जुन अर्गनाइजेसन कम्प्लेनको लागि हामीले किनेको गाडी र उसले सोच्दा चाहिँ यो एमएलडिपी बोर्ड पनि ल्याउने हामी सारा इन्डियन लेप्चा ट्राइबल एसोसिएसन हो तर उहाँले त्यो सोच्दो रहेछ यो बोर्डद्वारा भएको यो चाहिँ कुनै पनि कन्ट्र्याक्ट हो भने या जिटिएमएफ पर्सनल कन्ट्र्याक्ट गर्छ कि त्यो कन्ट्र्याक्टर मान्छेले चाहिँ कुनै पनि मुनाफा भएपछि त्यो कन्ट्र्याक्ट गरेर अर्गनाइजेसनलाई या कुनै उसलाई दिने पर्सनल दिने कुरै आउँदैन यो र विशेष यो के भन्न चाहन्छु भने भाइले आज लाचना लागेर चाहिँ इन्डियन लेप्चा ट्राइबल सुक्यो अन्डर ब्लक सुक्यो कमिटीकोलाई र यो चाहिँ भाइको सरासर भुल र यो चाहिँ बोर्डले दिएको कुनै गाडी होइन यो चाहिँ कुनै प्रकारको कन्ट्र्याक्ट लिएर हाम्रो जातिलाई अप्लिमेन्ट गर्नु लागि यो जातिको महिनाभरिदेखि र कुनै पनि यहाँबाट मिल्टा नयाँ अर्गनाइजेसन हाम्रै अर्गनाइजेसनमा पनि नन पोलिटिकल खोलेको या रेजिस्ट्रेसन छ या छैन मेम्बरसिप पनि छ छैन दुई तिनजनाले त्यो नयाँ मिल्टा भन्ने अर्गनाइजेसन खोलेको छ त्यसमा कुनै पनि आधिकारिक रूपमा वेस्ट बेङ्गल एक्टबाट रेजिस्ट्रेसन एक्टबाट त्यो रेजिस्ट्रेसन छ कि छैन तर यो चाहिँ इल्टा थ्रु पहिला एमएलडी पनि ल्याउनु गर्दाखेरि यो आज हाम्रो कम्युनिटीलाई लाभ भएको र यो जुनै प्रकारको कन्ट्र्याक्ट या पर्सनल कन्ट्र्याक्ट या जुनै एडमिनिस्ट्रेसनमा गरोस् यो चाहिँ कन्ट्र्याक्टबाट गरेर जुन चाहिँ हाम्रो लिडरहरू एउटा सकारात्मक भएकोले गर्दाखेरि यो जातिलाई दिएको र हाम्रो सुकेम अन्डर ब्लकमा पर्ने हो र यो सुकेम अन्डर ब्लकमा पर्दाखेरि चाहिँ जुन चाहिँ भएको उसले चाहिँ उल्लङ्घन गरिरहेको छ किनभने कोअपरेट गर्नु पर्यो आज उन अर्को अर्गनाइजेसनमा लागेर जुन प्रकारको हामीले उसलाई गरी खाने व्यवसाय दिएको थियौँ उसले राम्रोसँग सबै उपयोग गरेन र त्यसले गर्दाखेरि आज यो लाचना दिइरहेको छ जुन प्रकारको दुई तिनजना नयाँ अर्गनाइजेसन खोलेको छ लेप्चा कमिटीको त्यो रेजिस्ट्रेसन पनि प्रपरली छ कि छैन र यो चाहिँ बोर्डले दिएको होइन यो चाहिँ बोर्डमा कन्ट्र्याक्ट आउँथ्यो र पर्सनल कन्ट्र्याक्ट भनेको जसले पनि गर्नु सक्थ्यो त्यो कन्ट्र्याक्ट बचाइकन चाहिँ हाम्रो जातिलाई दिएकन नभए कुनै कन्ट्र्याक्टरले हो भने यो तपाईँको जातिको निम्ति यो हामीलाई एउटा लाभ पुऱ्याउनुपर्छ सहयोग गर्नुपर्छ भने यो कुनै गाडी दिने होइन उसको आफ्नो पर्सनल हुन्छ झन्डै पनि बनाइसकेपछि र उहाँले चाहिँ अझै यो बोर्डको पैसाबाटै धुराएन आयो भने र जुन प्रकारको कन्ट्र्याक्टरले तपाईँको काम गर्छ बोर्डको या पानी या कुनै पनि काम गर्छ रोडको काम गर्छ त्यो चाहिँ तपाईँको नाफा भएपछि उसले नै जे आफ्नो व्यवसायको लागि एउटा गर्छ तर यो चाहिँ हाम्रो इन्डियन लेप्चा ट्राइबलको एउटा इनिसिएटिभ भन्दाखेरि क्या अब ठुलो पोजिटिभ जातिमाथि एउटा राइट डाइरेक्सन भएकोले गर्दाखेरि भाइलाई पनि हामीले पहिला गएको तर कोअपरेट नगरेर अरू अर्गनाइजेसन कुनै त्यो मेम अर्गनाइजेसनको रेजिस्ट्रेसन छ या छैन अर्कोपट्टि गएको रहेछ तर त्यो अर्गनाइजेसन आज पनि हामीले भर्खरै देख्दैछौँ एउटा प्रेसिडेन्ट उसको रेजिस्ट्रेसन छ या छैन कुनै त्यो पनि थाहा छैन हामीलाई त्यो मेम्बरसिप कुन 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 गाउँबाट छ भनेर त्यो पनि हामीलाई थाहा छैन तर उहाँ चाहिँ त्यहाँसँग मिलिकन हामीलाई लाचना गर्नु पर्यो तर अर्गनाइजेसन इल्टाको कुरा नसुनेर जुन प्रकारको हामीले उहाँलाई मौका अपर्च्युनिटी दिएको तर हामीलाई कोअपरेट गर्न र हिसाबहरू पनि बुझाउनु नआउँदाखेरि उहाँले अझै पनि सोचिरहेको छ यो चाहिँ एमएलडिपीको त्यसै फन्डबाट दिएको भनेर तपाईँको र जुन प्रकारको हामीले जुन प्रकार बनाइसक्यो कन्ट्र्याक्ट भनेको तपाईँको स्पेसियली जुनै प्रकारको एडमिनिस्ट्रेसन गरियो त्यो चाहिँ कन्ट्र्याक्टरको हुन्छ बनाइसकेपछि युटिलाइजेसन सर्टिफिकेट र उहाँले चाहिँ लाचना लगाइरहेको र ब्लक कमिटीलाई पनि बिना सूचित गरिकन आज एउटा च्यानलमा उहाँले पब्लिकमा आइरहेको रहेछ र यसमा यसको उत्तर चाहिँ हामी प्रतिक्रिया एउटा ब्लक कमिटीको सेक्रेटरी हुनाले गर्दा यो आज हामी उहाँलाई दिन खोज्छु र भाइ आइकन हामीसँग बात मारोस् यो चाहिँ एउटा कुनै पक्कै इल्टाले दिएको हो यो प्रोजेक्ट गरिकन या कुनै पनि कन्ट्र्याक्टरले गरेपछि आफ्नो मुनाफाहरू कसैले अर्गनाइजेसनलाई दिने कोसिस गर्दैन र यो हाम्रो इन्टायर 40 झन्डै 30-40 गाडी दिएको छ यो चाहिँ मुनाफा गरिकन जस्तो यो चाहिँ अर्गनाइजेसनलाई त्यो एउटा
कम्युनिटी रेजिस्ट्रेसन भएकोले गर्दा त्यसलाई चल्नु लागि दिनुपऱ्यो, त्यसले त्यसको कोअपरेट गरिकन कुरा सुन्नु पऱ्यो, या आज कुन अर्गनाइजेसन रहेछ त्यो रेजिस्ट्रेसन छ कि छैन, त्यसको पनि हामी खास कति मेम्बर छ के छ कुन प्रकारले उसको रेजिस्ट्रेसनबाट हुन त आएको होइन त्यो गाडी, र त्यो पनि हामी एउटा बुझ्ने कोसिस गर्छु र सम्पर्क गर्ने कोसिस गर्छु। यति भन्नमा धन्यवाद।